नमस्ते विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। सबैजना भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामीले कक्षा 2 को कति कक्षाको 2 कक्षाको कक्षा 2 को गणित विषयको पाठ 3 मा रहेको पाठ कति रे? पाठ 3 मा रहेको हजारसम्मका संख्याहरू भन्ने पाठ पढ्दैछौँ। भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि यो पाठको केही कुराहरू पढिसक्नु भएको छ। हजारसम्मको संख्यामा हामीले 500 सम्मका संख्याहरू त पढिसकेका छौँ। तपाईहरूलाई संख्या कसरी बढ्छ भन्ने कुरा पनि थाहा भइसक्यो। 500 भन्दा अगाडिका संख्याहरू त हामीले पढिसक्यौँ। अब 500 पछाडि के आउँछ होला भनेर तपाईहरूलाई कन्फ्युज भइरहनु भएको होला, खुल्दुली भइराखेको होला। 500 पछि के आउँछ होला भनेर कतिजनाले त अघिल्लो कक्षामा हेरेर 500 पछाडि यो आउँछ भनेर सोची पनि सक्नु भएको होला। मिलेछ कि छैन म अहिले भनिदिन्छु है त। तर अघिल्लो कक्षामा पढेका केही कुराहरू एकचोटि सरसर्ती हेरौँ त भाइ बहिनीहरू। यो कतिका ब्लकहरू हुन् रे? स्याबास, एकका ब्लकहरू हुन्। कतिवटा छन् त? 1 2 3 4 5 6 7 8 9 वटा छ। 9 वटामा मैले फेरि एउटा थपिदिएँ। कतिवटा भयो त? 10 वटा एकका ब्लकहरू भए। 10 वटाको एकको ब्लकलाई त हामीले समूह बनाउँछौँ अनि 10 वटा एक बराबर के लेख्छौँ? 1 दश लेख्छौँ। अब त सबैलाई थाहा भइसकेको छ 1 दश बराबर 10 एक हुन्छ हैन त? 10 वटा एक 10 एक बराबर 1 दश भयो। यसै गरी यी 10 का ब्लकहरू पनि हेरौँ है, कति धेरै छन् यहाँ त। गन्ती गर्नुहोस् त। 1 2 3 4 5 6 7 8 9 9 वटा रहेछन्। अब के हुन्छ होला? अब एउटा थपिन्छ। कतिवटा भयो त? 10 वटा भयो। 10 वटा 10 को समूहलाई त हामीले के भनेका थियौँ रे? स्याबास, 10 वटा 10 को समूहलाई त हामीले 100 भनेका थियौँ। 10 वटा 10 10 10 बराबर कति भयो? 100 भयो। यसै गरी एकचोटि यहाँ व्हाइट बोर्डमा हेर्नुहोस् त, मैले 100 का पत्तीहरू टाँसेको छु। कतिवटा 100 का पत्तीहरू छन् त? कतिवटा छन्? गन्ती गरौँ है। 1 2 3 4 5 5 वटा 100 का पत्तीहरू रहेछन्। 5 वटा 100 भनेको के होला त? हामीले अघिल्लो कक्षामा पढेको, सम्झिनुपर्छ, बिर्सिन पाइँदैन। 5 वटा 100 भनेको स्याबास 500 सम्म त हामीले अघिल्लो कक्षामा पढिसकेका छौँ। अब 500 पछाडि के आउँछ होला? कतिजनाले त सोचेर बसिरहनु भएको छ, कतिले कापीमा लेख्नु भएको पनि होला यो आउँछ भनेर। मिल्छ कि मिल्दैन होला म भन्छु है त। मलाई एउटा कुरो भन्नुहोस् त, संख्या कतिले बढ्दै जान्छ? स्याबास, 1 ले बढ्दै जान्छ। 500 पछाडि 500 पछाडि के आउँछ भनेर थाहा पाउनको लागि त एउटा 1 थपे पुगिहाल्यो नि। एउटा 1 थपेर हेरौँ है त। 500 पछाडि के आउँछ भनेर थाहा पाउन एउटा 1 थपौँ। मैले एउटा 1 राखेँ यहाँ। ल हेर्नुहोस्, 1 को पत्ती राखेँ। अब 100 को पत्ती छ 5 वटा, 1 को पत्ती छ एउटा, 10 को छुट्टै पत्ती छैन यहाँ। 10 को यस्तो छुट्टै पत्ती यहाँ छ त? छैन। अब 500 र एउटा 1 ले कति भयो होला? कसरी लेख्ने होला म भन्छु। यहाँ हेर्नुहोस्, पहिला सुरुमा स्थानमान तालिकामा भरौँ। 1 को स्थानबाट भरौँ है। 1 को स्थानमा हेर्नुहोस् त, हामीसँग 1 का पत्ती कतिवटा छन् त? 1 को पत्ती त एउटा मात्र छ। त्यसैले 1 को स्थानमा के राख्नु पर्ला? 1 को स्थानमा एउटा मात्र पत्ती भएको कारणले, 1 को पत्ती एउटा मात्र भएको कारणले 1 को स्थानमा त 1 राख्नु पर्यो। ल हेर्नुहोस्, यहाँ किन 1 राख्या होला? 2 राख्या भए के हुन्थ्यो होला भन्ने पनि लागिराख्या होला कतिजनालाई। 2 राख्न मिल्छ त? हामीसँग त 1 को पत्ती एउटा मात्र 1 छ। त्यस कारणले 1 को स्थानमा 1 राख्नु पर्यो। 2टा भइदिएको भए हामीले 2 राख्थ्यौँ। अब 10 को स्थानमा हेरौँ। 10 को स्थानमा के राख्ने होला? 10 को पत्ती यहाँ छुट्टै 10 को पत्ती त छैन। नभएपछि के राख्ने भनेका थियौँ? बिर्स्यो कि क्या हो? नभएपछि 1 राख्ने हो त?
होइन, नभएपछि त शून्य राख्ने। भेरी गुड। दशको पत्ती नभएपछि के राख्नु पर्यो? शून्य राख्नु पर्यो। अब हेरौँ 100को पत्तीहरू 1 2 3 4 5। हामीसँग त 100का पत्तीहरू 5 वटा छन्, त्यसैले 100को स्थानमा कति राख्ने त? 5 राख्ने। कति राख्ने? 5 राख्ने। किन 5 राखेको भन्ने कुरा थाहा पाउनु भयो नि? किन राखेको भन्नुहोस् त? स्याबास। 100का पत्तीहरू हामीसँग 1 2 3 4 5 5 वटा छन्, त्यसैले 5 राखेको। यहाँ किन नराखेको त? यो त दशको स्थान हो नि, यो एकको स्थान हो, यो दशको स्थान हो। दशको स्थानमा त जतिवटा दश छ त्यति पो राख्ने त। जहाँ मन लाग्यो त्यहीँ 5 राखेर भयो त? भएन। 5 वटा 100 भएपछि 100कै स्थानमा 5 राख्नु पर्यो। अनि 10 एउटा पनि छैन, नभएपछि 10कै स्थानमा 0 राख्नु पर्यो। अनि 1 एउटा मात्र छ, त्यसैले 1कै स्थानमा 1 राख्नु पर्यो। जहाँ राखे पनि हुने रहेछ त? हुँदो रहेनछ। अब कति भयो होला त? हामीले स्थानमान तालिकाबाट लेख्नु पर्यो। ल हेर्नुहोस्, पहिला 100को स्थानमा भएको 5 लाई लेखौँ। ठुलो स्थानबाट लेख्नुपर्छ है। यहाँ 1 10 100मा सबैभन्दा ठुलो कुन हो? हो 100 हो। त्यसकारणले 100को स्थानमा भएको 5 लेखियो, 10को स्थानमा भएको 0 पनि लेखियो, अनि 1को स्थानमा भएको 1 पनि लेखियो। कति भयो होला त? कति भयो होला? स्याबास। 5 वटा 100ले 500 भयो। 100को स्थानमा 5 छ, यसको स्थानमा 5 100 भयो। 10को स्थानमा 0, के पनि भन्नु परेन। 0 भएपछि नभन्ने भनेका छौँ हामीले। 1को स्थानमा 1 छ, 5 वटा 100 र 1 ले 501 भयो। कति भएछ? 501। 501 पछाडि कति आउँछ भन्ने कुरा पनि हामीलाई थाहा छ। हामीले थाहा पाइसकेका छौँ। सङ्ख्या त 1को स्थानले बढ्दै जाने हो। 1को स्थानमा 1 छ, 501 भयो। 501 पछि के आउँछ भनेर थाहा पाउनको लागि यो 1को स्थानमा अर्को 1 बढाइदियो भइहाल्यो नि। 1 मा 1 बढाइदियो भने कति होला त? 1 मा 1 बढाएपछि त 2 हुन्छ, होइन? हो त नि, 2 भयो। त्यसकारणले कति हुने भयो त? 502 भयो। अघि 501 थियो, अब अहिले 100को स्थानको 5, अनि 10को स्थानको 0, अनि आयो 1को स्थानको 2, 502। तपाईँहरूलाई थाहा छ अब 502 पछाडि कति आउँछ भन्नुहोस् त? 504 आउँछ होला त? आउँदैन। 503 आउँछ। किन 3 आएको? 2 पछाडि त 2 मा 1 थपेपछि त 3 हुन्छ, त्यसैले 503 भयो। हो, अब यसै गरी म यहाँ धेरै पत्तीहरू राखिदिन्छु। तपाईँहरूले त्यो पत्तीहरूलाई गन्ती गरेर त्यहाँ भएको सङ्ख्याङ्कन पत्ता लगाउनु पर्ने हुन्छ। हुन्छ? स्याबास। ल तयार हुनुहोस् है त। कसले पहिला पत्ता लगाउने? अनि कापीमा पनि लेख्नुपर्छ। मैले पहिला कि तपाईँहरूले पहिला? हेर्नुहोस् है त। अब म 100को पत्ती चाहिँ 5 वटा नै राखेँ। 100को पत्ती 5 वटा नै होस्। अब 10को पत्ती पनि राख्छु। अघि त 10का पत्तीहरू थिएनन्, अब मैले राखेँ 10का पत्तीहरू। ल हेर्नुहोस्, मैले राखेँ यहाँ 10को पत्ती। यो 1कोलाई एकछिन यता ल्याएर राखौँ। अब पालो आयो 10को पत्तीको। ल हेर्नुहोस् त, कतिवटा 10का पत्तीहरू छन् यहाँ? 1 2 3 4 5 6 7 7वटा 10हरू राखेँ मैले। अझ अब हेर्नुहोस् है, अघि मैले 1 त एउटा राखेको थिएँ, यसपालि म 1 नै राख्दिनँ। अब 1 नराखेपछि गाह्रो होला है। फेरि 1 नै छैन, यहाँ भएको सङ्ख्या कति कति जस्तो लागिराख्या होला, तर त्यस्तो हुँदैन। हामीलाई थाहा छ केही गरी छैन भनेदेखि त्यसको स्थानमा के राख्ने भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब हामीसँग 100का पत्तीहरू 5 वटा छन्, यसै गरी 10का पत्तीहरू 7 वटा छन्, 1का त पत्तीहरू नै छैनन् भनेदेखि यहाँ भएको सङ्ख्याङ्क कति होला त? स्थानमान तालिकामा पढेर हेरौँ है त। लाउनुहोस् त, स्थानमान तालिकामा पहिला 1को राखौँ, तर यहाँ त 1का पत्तीहरू नै छैनन्। नभएपछि जस्ताको तस्तै छोड्न मिल्यो त 2 नै राख्ने हो त यहाँ? होइन, के गर्ने? अब हामीले राख्नु पर्यो। कति राख्नु पर्यो? केही पनि नभएपछि? स्याबास, 0 राख्नु पर्यो। 1का पत्तीहरू छैनन्, त्यस कारणले हामीले के राख्यौँ? 0 राख्यौँ। 10मा पनि 0 राख्न मिल्ला त?
मिल्दैन। किन मिल्दैन? किनभने दशका पत्तीहरू त हामीसँग 7वटा छन्। नपत्याए गन्नुहोस् त। 1 2 3 4 5 6 7 7वटा पत्तीहरू छन्। त्यसैले दशको स्थानमा कति राख्नु पर्यो? दशको स्थानमा त 7 राख्नु पर्यो। 7वटा दशका पत्तीहरू भएको कारणले मैले यहाँ राखेँ 7। त्यसपछि 100को स्थानमा चाहिँ कति राख्ने त? स्याबास, 5 नै राख्ने। किन 5 राखेको? अघि सुरुमा 5 नै थियो, यत्तिकै राखिदिउँ भनेर राख्या हो त? होइन नि, यहाँ त 100का पत्तीहरू 5वटा छन्, त्यस कारणले पो 5 राखेको हो त। गन्नुहोस् त। 1 2 3 4 5। त्यस कारणले 100को पत्तीमा 5 राखियो। पहिलेदेखि 5 थियो, त्यसैले यसलाई यत्तिकै छोडौँ। अब कति भयो होला त? 5वटा 100 र 5वटा दशले कति हुने रहेछ? यसलाई लेखौँ है त। मैले यसलाई मेटेँ। अब नयाँ सङ्ख्या लेख्ने। नयाँ सङ्ख्या कति होला? ल हेर्नुहोस् है। पहिला 100को स्थानमा हेरौँ। 100को स्थानमा भएको 5 लेखियो। त्यस पछाडि दशको स्थानमा 7 छ। दशको स्थानमा भएको 7 पनि लेखियो। ल हेर्नुहोस् है त। त्यसपछि एकको स्थानमा 0 छ। एकको स्थानमा भएको 0 पनि लेखियो। कति भयो होला त? ल हेर्नुहोस्। 100को स्थानमा 5 छ। 5को स्थानमा 500 भयो। यसै गरी 7 दशको स्थानमा छ। 7 दश भनेको कति होला? स्याबास, 7 दश भनेको 700 हो त? होइन नि, दशको स्थानमा भएपछि त दश पो हुन्छ। 100को स्थानमा भए पो 100 हुन्थ्यो। 7वटा दश भनेको त 7 0 70 हो। यसै गरी एकको स्थानमा त केही पनि छैन, भन्नै परेन। कति भयो होला त? 5वटा 100ले 500, 7वटा दशले 70, 570 पो भएछ। कति भएछ? 570 भएछ। यसै गरी म अरू पनि पत्तीहरू राखिदिन्छु। अब पत्ता लगाउनु पर्यो। अब चाहिँ कसले पहिला है त? म 100को पत्ती फेरि अर्को एउटा थपिदिन्छु। ल हेर्नुहोस्, यहाँ 100को पत्ती एउटा मैले थपेँ। अघि 5वटा थियो, अहिले कतिवटा भयो? 1 2 3 4 5 6 6वटा भएछ। यसै गरी दशको पत्ती 7वटा नै राखौँ। ल, दशको पत्तीलाई मैले 7वटा नै राखेँ। तर अहिले म एकको पत्ती 4वटा थपिदिन्छु। यहाँ हेर्नुहोस् है। एकको पत्ती भए 4वटा। 1 2 3 4। अब यहाँ भएको सङ्ख्याङ्क कति भयो होला त? 6वटा 100, 6वटा 100, 7वटा 10 अनि 4वटा 1ले कति हुन्छ होला? स्थानमान तालिकामा भर्ने। ल, स्थानमान तालिकामा भरौँ है। पहिला कतिको स्थान भरौँ? ल, एकको स्थान भरौँ। एकको स्थानमा कति राख्ने त? अहिले 5 राख्ने। 5वटा 1 छन् त? 1 2 3 4, 4वटा पो 1 छन् त? भनेपछि कति राख्नु पर्ला? स्याबास, 4 राख्नु पर्यो। एकको स्थानमा राखियो 4। अनि दशको स्थानमा कतिवटा दश छन्? 1 2 3 4 5 6 7, 7वटा छन्। त्यसैले यसलाई के गरिदिउँ? 7 नै त्यत्तिकै छोडौँ। अब आयो 100को स्थान। 100को स्थानमा त हामीसँग अहिले 6वटा 100 छन्। 1 2 3 4 5 6, 6वटा 100का पत्तीहरू छन्। त्यसैले 100को स्थानमा कति राख्नु पर्यो? 6 राख्नु पर्यो। कति भयो होला त? अब पहिला सुरुमा 100को स्थानमा भएको 6लाई लेखौँ। त्यसपछि दशको स्थानमा भएको 7लाई लेखौँ। त्यसपछि एकको स्थानमा भएको 4लाई लेखौँ। कति भयो होला? ल हेर्नुहोस्, 100को स्थानमा 6 छ। त्यस कारणले यो 6को स्थानमा कति भयो? स्याबास, 6 100 भयो। त्यसपछि दशको स्थानमा 7 छ। यसको स्थानमान कति होला? 7 दशले 70 भयो। यसै गरी एकको स्थानमा 4 छ। 4 एकले कति भयो त? भेरी गुड, 4 एकले त 4 भयो। अब जम्मा गरेर कति भयो होला? 6वटा 100ले 600, 600 हेर्नुहोस् है, 600 अनि 7 दश र 4ले 74, 674 भएछ। कति भएछ? सबैले भन्नु पर्यो। स्याबास, 7 674
600 कति 74 भयो। अब फेरि म अरू पनि पत्तीहरू थपिदिन्छु, हेर्नुहोस् है। अब पत्ता लगाउनु पर्छ कति कति हुँदो रहेछ भनेर। यी पत्तीहरू झिकेर यसको ठाउँमा म अरू पत्तीहरू राख्छु। मैले 100 को यहाँ एउटा पत्ती राखेँ, यसमा चाहिँ कतिवटा 100हरू छन् होला? 1 2 3 4 5 6वटा रहेछन्। अझ थपिदिन्छु म, हेर्नुहोस् है। 100 का पत्तीहरू अझै थपिदिन्छु म। ल, मैले अझ 2वटा 100 का पत्तीहरू थपेँ। अब जम्मा गरेर कतिवटा 100 का पत्तीहरू भयो होलान्? 1 2 3 4 5 6 7 8 8वटा 100 का पत्तीहरू भएछन्। त्यस पछाडि यो 10 को पत्तीलाई मैले के गर्छु भनेदेखि 10 को पत्ती, यी पत्तीहरूलाई हटाएर एउटा मात्र 10 राखिदिन्छु। ल हेर्नुहोस्, 10 कतिवटा मात्र भयो अहिले? 10 को पत्ती एउटा मात्र भयो, 1 10 मात्रै भयो। त्यस पछाडि मैले के गर्छु? 1 को पत्ती यहाँ राखिदिन्छु। 9वटा 1 का पत्तीहरू राख्छु र यो अघिको 4वटा चाहिँ मैले हटाइदिन्छु। अब कति कतिवटा 100, कति कतिवटा 10 र कति कतिवटा 1 भयो होला नि त? गन्ती गरौँ है। हामीलाई त गन्ती गर्न आउँछ। पहिला 100 को समूह हेर्ने हो, त्यसपछि 10 लाई हेर्ने हो, त्यसपछि 1 लाई हेर्ने त हो नि। कति सजिलो छ। 1 को छुट्टै समूह, 10 को छुट्टै समूह, 100 को छुट्टै समूह बनाउने। 100 को समूह हेरौँ त, कतिवटा 100 छन्? 100 त हामीसँग अहिले 1 2 3 4 5 6 7 8 8वटा 100 रहेछन्। अब 10 को पालो, 10 लाई हेरौँ, 1 10 मात्र छ। अब यो पनि 10 जस्तो देखिएको होला है। फेरि 10 होला त यो? होइन नि, 10 हुनलाई त 10वटा 1 हुनु पर्यो। यसमा गन्ती गर्नुहोस् त, यसमा 10वटा 1हरू छन्। 1 2 3 4 5 6 7 8 9 10, अनि पो 1 10 भयो त 10वटा 1 को समूहले। यसमा गन्ती गर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9, 9वटा मात्र 1 छन्। 9वटा मात्र 1 लाई 1 10 भन्न पाइयो त? पाइएन। अझ एउटा बढी भइदिएको भए त 10वटा 1 हुन्थ्यो अनि 1 10 भन्न पाइन्थ्यो, तर अहिले पाइएन। किन पाइएन? किनभने 9वटा मात्र 1 छन्। अब स्थानमान तालिकामा हेरौँ है त। पहिला 1 को स्थानमा भरिदिउँ। 1 को स्थानमा कति लेख्नु पर्यो भने अहिले 1 त हामीसँग 9वटा मात्र छन्। त्यसैले के गर्ने त? 1 को स्थानमा त 9 राख्नु पर्यो। 1 को स्थानको 4 लाई हटाएर मैले कति राखेँ अहिले? 9 राखेँ, किनभने 9वटा 1 छन्। अब पालो आयो 10 को स्थानको। कतिवटा 10 छन् त? कतिवटा छन्? 10 को पत्ती त एउटा मात्र छ। त्यस कारणले 10 को स्थानमा कति राख्नु पर्यो? 1 राख्नु पर्यो। अब पालो आयो 100 को। 100 का पत्तीहरू 1 2 3 4 5 6 7 8 8वटा छन्। त्यस कारणले 100 को स्थानमा कति राख्नु पर्यो? 8 राख्नु पर्यो, होइन? हो त नि। अब 100 को स्थानको 6 लाई हटाएर हामीले राख्छौँ 8। किन 8 राख्या भनेर कन्फ्युजन भयो कि क्या हो? किन 8 राखेको भनेर अल्लमल्ल पर्नु भएको हो? म फेरि भनिदिइहाल्छु नि। 100 को स्थानमा किन 8 राखेको भने हामीसँग 100 का पत्तीहरू 8वटा छन्, त्यसैले राखेको नि। सजिलो छ, नपत्याए गनेर पनि हेर्न पाइहालिन्छ नि। यो 100 को पत्ती भयो 1 2 3 4 5 6 7 8 8वटा 100 का पत्तीहरू छन्। त्यस कारणले 100 को स्थानमा 8 राखियो। एउटा 10 को पत्ती छ, त्यस कारणले 10 को स्थानमा 1 राखियो। 9वटा 1हरू छन्, त्यस कारणले 1 को स्थानमा 9 राखियो। अब 8वटा 100 अनि एउटा 10 र 9वटा 1ले चाहिँ कति हुन्छ होला त? यहाँ लेखी हेरौँ है त। हामीसँग 100 को स्थानमा 8 छ, त्यसैले 8 लेखौँ। 10 को स्थानमा 1 छ, त्यसैले 1 लेख्यौँ। 1 को स्थानमा 9 छ, त्यसैले 9 लेखौँ। अब कति भयो होला? म फेरि लेख्छु है मेटेर। फेरि हेर्नुहोस्, यहाँ माथि लेख्छु। राम्रो ह्यान्डराइटिङ बनाउनु पर्छ है। ल हेर्नुहोस्, 100 को स्थानमा भएको 8 लाई मैले लेखेँ। त्यसपछि 10 को स्थानमा भएको 1 लेखेँ। त्यसपछि 1 को स्थानमा भएको 9 लेखेँ। कति भयो होला त? 100 को स्थानमा 8 छ, 8 को स्थानमान भयो 800। कति 100? 800। त्यसै गरी 10 को स्थानमा 1 छ, यो भयो 1 10 भनेको 10। त्यसपछि 1 को स्थानमा
9 छ, 9 एक भनेको 9 नै भयो। जम्मा गरेर कति भयो होला त? 8 वटा 100ले 800, 1 10 र 9ले 19, 819 भयो। कति भयो? 819 भयो। कसरी भयो फेरि भन्छु है म। 800 भनेर आत्तिनु भयो होला। कति धेरै 100, 800 धेरै 100 जस्तो लाग्ला, तर सजिलो छ। कति सजिलो छ हेर्नुहोस् त। 100 को स्थानमा 8 छ, त्यसैले यसको स्थानमान 800 भयो। सजिलो, 800 भइहाल्यो, सजिलैसँग पढ्यौँ। अब यो त हामीले पहिल्यै पढेको 1 10 र 9ले 19, 819 कति सजिलो रहेछ भन्न पनि, होइन त? हो त नि। अब फेरि म 100 को अर्को पनि थपिदिन्छु। धेरै 100 हुने भए। ल हेर्नुहोस् है, तपाईँहरूलाई कति धेरै 100 जस्तो लागिराख्या होला। कतिवटा 100हरू भयो त? अब 1 2 3 4 5 6 7 8 9, 9 वटा 100हरू भएछन्। यसै गरी यहाँ दशको पत्ती पनि म अझ धेरै राखिदिन्छु। हेर्नुहोस् है, दशको पत्ती यहाँ एउटा छ, मैले फेरि अर्को 2 वटा थपिदिएँ। दशको पत्ती मैले के गरेँ? 2 वटा थपिदिएँ। अब दशका पत्ती कतिवटा भए त? 1 2 3, 3 वटा दशका पत्तीहरू भए। अब पालो आयो 1का पत्तीहरू पनि म 5 वटा राखिदिन्छु। ल हेर्नुहोस् है त, 1का पत्तीहरू मैले राखेँ 5 वटा। 1 2 3 4 5। अब 9 वटा 100, 3 वटा 10 र 5 वटा 1ले कति भयो होला त? धेरै 100 छ भनेर डर लाग्यो कि क्या तपाईँहरूलाई? डराउनु पर्दैन, म भनिहाल्छु नि। कति सजिलो छ, लाउनुहोस् त। पहिला 1को स्थानमा हेरौँ है त। हामीसँग 1 कतिवटा छन् त? हेर्नुहोस् त, 1 2 3 4 5, 5 वटा 1हरू छन्। त्यस कारणले अब 1को स्थानमा कति राखौँ त? स्याबास, 5 राख्नु पर्यो। अब त थाहा पाउनु भयो नि किन 1को स्थानमा 5 राखेको भनेर। 10को स्थानमा राखे भए पनि हुन्थ्यो नि। यहाँ पनि खाली ठाउँ छ, यहाँ चाहिँ किन नराखेको होला? किन नराखेको भने हामीसँग 1 5 वटा छन्, त्यसैले 1कै स्थानमा राख्नु पर्यो। अन्त राखेर भएन। 1 2 3 4 5, त्यस कारणले 1को स्थानमा राखियो 5। अब पालो आयो 10को स्थानको। हामीसँग 10 3 वटा छन्, त्यस कारणले 10को स्थानमा राख्नु पर्यो 3। किन 3 10कै स्थानमा राखेको? 100कोमा राखे भए पनि हुन्थ्यो जस्तो पनि लाग्न सक्ला, तर मिल्छ त? मिल्दैन नि। हामीसँग 10का पत्तीहरू 3 वटा भएका कारणले पो 10को स्थानमा 3 राखेको त। 100को स्थानमा त जतिवटा 100 छ त्यति पो राख्ने हो त। 100को स्थानमा हेरौँ त, 1 2 3 4 5 6 7 8 9, 9 वटा 100हरू छन्। त्यसैले 100को स्थानमा त 9 पो राख्नु पर्यो त, होइन? हो त नि। ल हेर्नुहोस्, अब कति भयो होला त? यहाँ 100को स्थानमा त 9 छ, अनि 10को स्थानमा 3 छ, 1को स्थानमा 5 छ। अब कसरी लेख्ने होला? सबैलाई आउँछ लेख्न। पहिला 100को स्थानमा भएको 9 लेखियो, त्यसपछि 10को स्थानमा भएको 3 लेखियो, अनि 1को स्थानमा भएको 5 लेखियो। पढ्ने चाहिँ कसरी होला त? अब अलिकति छोटो तरिकाले पढ्छौँ है हामी। अघिको चाहिँ हामीले 3 10 र 5 भनेर पढेका थियौँ। अब हामीले अझ छोटो तरिकाले पढ्छौँ। अब ध्यान दिनु पर्यो है, कस्तो होला छोटो तरिका। रमाइलो लागिरहेको छ नि। ल हेर्नुहोस् है त, हामीसँग 9 वटा 100 छ, यस कारणले 900 भयो। अगाडिको त 100 भयो। अब पछाडिको हामीले सजिलैसँग पढ्न सक्छौँ। पछाडि 3 र 5 छ, 3 र 5, 3 5 कति भनेर पढेका थियौँ हामीले? स्याबास, 35 भनेपछि अगाडिको 900, पछाडिको 35। कति सजिलो, 935 पो रहेछ। माथिल्लोलाई पनि त्यसै गरी पढी हेर्नुहोस् त। अगाडि 100 भयो, यहाँ 100को स्थानमा 8 छ, 800 भयो। पछाडि 1 9 19 छ भनेपछि त 819 पो भयो। अब सजिलो भयो होला। अब त्यसै गरी पढ्ने है त। पहिला 900 भइहाल्यो, अनि 3 5 35, 935 भयो। अब म यहाँ स्लाइडमा पनि यस्तै कुराहरू देखाउँछु है त। यसै गरी छोटो तरिकाले पढ्नुपर्छ। अब ल हेर्नुहोस् त, यहाँ 1को स्थानमा कतिवटा 1हरू छन्? 1 2 3 4 5, 5 वटा 1हरू छन्। त्यस कारणले 1को स्थानमा लेख्नु पर्यो
5। यसै गरी दशकको स्थानमा चाहिँ कति लेख्ने त? जतिवटा दशका ब्लकहरू छन् त्यति नै लेख्ने। 1 2 3 4 चारवटा दशहरू भए। अब 100को स्थानमा हेरौँ है। 1 2 3 4 5 6 6वटा 100हरू भए। अब लेख्ने तरिका त कति सजिलो। पहिला 6 लेख्यो अनि 4 लेख्यो अनि 5 लेख्यो। पढ्ने चाहिँ कसरी रे? मैले त छोटो तरिका पनि भनेको छु है। अब हामीले छोटो तरिकाबाट पढ्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, अगाडि भएको 100 भयो, 100को स्थानको 6 भयो, 600 भयो। पछाडिको दुईटालाई त एकैचोटि पढिदिउँ। 4 5 45। कति सजिलो। यो पछाडिको दुईटा 4 5 45 होइन हो त नि। अगाडिको 100 600 भयो, पछाडिको 45 गरेर 645 भयो। यस्तै गरी म अर्को पनि देखाउँछु है। अब मिलाउनु पर्छ। एकको स्थानमा कति राख्ने होला? 1 2 3 4 5 6 7 8 9 9 राख्नु पर्यो। 9वटा एक छन्। यसै गरी दशकको स्थानमा 1 2 3 4 5 6 6 राख्नु पर्यो। 10वटा 6हरू छन्। 100को स्थानमा चाहिँ कति राख्ने त? 1 2 3 4 5 6 7 8 8वटा 100 छन्। 8 राख्नु पर्यो। लेख्ने तरिका झन् सजिलो। पहिला 100को स्थानको 8 अनि 6 अनि 9 लेख्ने। 8 6 9। पढ्न त अब झन् सजिलो भइसक्यो। पहिला सुरुमा अगाडिको 100को स्थानमा 8 छ। 8 100 भयो। पछाडिको दुईटालाई त एकैचोटि भनिदिने। के हुन्छ होला? पछाडि दुईवटा छ। 6 9 6 9 भनेको कति हो? शाबास 69। 869। कति सजिलो रहेछ नि पढ्न त होइन। ल हेर्नुहोस्, हामीले फेरि सङ्ख्या घर पनि हेऱ्यौँ। अघिल्लो कक्षामा पनि हेरेका थियौँ। यहाँ 1को घर पनि छ, 10को घर पनि छ, 100को घर पनि छ। एकाका घरमा कतिवटा कोठाहरू रङ्गाएका होला नि त? 1 2 3 4 5 5वटा कोठाहरू रङ्गाइएका छन्। त्यस कारणले एकको स्थानमा कति राख्नु पर्यो? 5 राख्नु पर्यो। अब 10को घरमा 3टा कोठा रङ्गाइएका छन्। जतिवटा रङ्गाइएका छन् त्यतिवटै राख्ने त हो नि। 3टा रङ्गाइएकाले 3वटा राख्नु पर्यो। यसै गरी 100कोमा त कति धेरै रङ्गाइएको छ। एउटा बाहेक सबै यहाँ गन्ती गरौँ है। 1 2 3 4 5 6 7 8 9 9वटा 100 रहेछन्। 900 भयो। कसरी लेख्ने होला? लेख्न झन् सजिलो। पहिला 9 लेख्यो, 3 लेख्यो, 5 लेख्यो। पढ्ने चाहिँ कसरी रे? हो, भेरी गुड। अब त सबैलाई थाहा भइसक्यो। छोटो तरिकाले पढ्न पनि सबैलाई आयो। 9वटा 100ले 900, पछाडिको दुईटा त एकैचोटि भनौँ। 3 5 35 935। कति सजिलो। 935। ल हेर्नुहोस्, यो यस्तो यो दानै दाना भएको चित्र के होला? स्याबास, यसलाई चाहिँ अबाकस भनेर भनिन्छ। यो दायाँतिरको कोलममा देखाइएको चाहिँ के होला? एकको स्थान हो। यो बिचको चाहिँ दशको स्थान हो। अनि यो बायाँको छेउको चाहिँ 100को स्थान हो। यसमा चाहिँ यस्ता दानाहरू हुन्छ नि, बिट्स पनि भन्छन्। अब जतिवटा दाना छ त्यतिवटा नै नम्बर हुन्छ। एकको स्थानमा कतिवटा दानाहरू छन् त? 1 2 3 4 4वटा दानाहरू छन्। त्यसैले एकको स्थानमा लेख्नु पर्यो 4। दशको स्थानमा 1 2 3 4 5 6 6वटा दशा छन्। यसै गरी जाउँ 100को स्थानमा गनौँ। 1 2 3 4 5 6 6वटा दानाहरू छन् 100को स्थानमा। त्यसैले लेख्नु पर्यो 6। अब कति भयो होला त? 100को स्थानमा 6 छ। 600 भयो। पछाडिको दुईटालाई त एकैचोटि भन्छौँ हामीले। 6 10 र 4ले 64 होइन त? हो त नि। लेख्दाखेरि 6 6 4 भयो। अगाडि 100को स्थानमा 6 छ। 600 भयो। त्यस पछाडिको दुईटा 6 4 64 भयो। कति सजिलो। अब अर्को पनि रमाइलो कुरा छ। हेर्नुहोस् है, यहाँ गोलो घेरा लगाइएको सङ्ख्याको स्थान र स्थानमान लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ कुन चाहिँ सङ्ख्या छ त? पढ्न आउँछ है। अगाडिकोलाई हामीले 100 भन्ने भनेको छ। 900 1 1 11। अगाडिको 100 भयो। यो दशको स्थान भयो। यो एकको स्थान भयो। एकको स्थानमा 1 रहेछ। 1 लेख्नु पर्यो। दशको स्थानमा पनि 1 नै छ। 1 नै लेख्नु पर्यो। 100को स्थानमा त 9 छ। 9 लेख्नु पर्यो। 9मा त सर्कल पनि लगाइएको छ। गोलो ओभल जस्तो। हेर्नुहोस् त, यहाँ गोलो घेरा लगाइएको छ। यहाँ गोलो लगाउनु पर्यो। अब 9को स्थान चाहिँ कुन हो त?
1 10 100 स्याबास 100 को स्थानमा रहेछ 9 त्यसैले स्थानमा लेख्नु पर्यो 100 भनेपछि 100 को स्थानमा 9 भएपछि 9 को स्थानमान कति भयो होला त स्याबास 900 भयो भेरी गुड अब त सबैलाई थाहा भयो अब रमाइलो कुरा छ है यहाँ हेर्नुस् यो के होला स्याबास पैसा कति धेरै पैसा तपाईहरुसँग पनि हुन सक्छ पैसा नचाहिने कुरामा खर्च गर्न चाहिँ मिल्दैन फेरि कापी कलम पढ्ने लेख्ने कुरामा चाहिँ खर्च गर्न मिल्छ है त ल हेर्नुस् अब यो कतिको नोट होला स्याबास यो त 100 को नोट हो 100 को नोटमा यो के को चित्र होला हो गैंडाको चित्र हुँदो रहेछ 100 को नोटमा अर्को पनि छ यहाँ यो चाहिँ रुपैयाँ 10 भनेको छ 1010 पनि लेखेको छ त्यसैले यो त 10 को नोट रहेछ यो माथिको चाहिँ 100 भनेर कसरी थाहा पाएको त हामीले यहाँ लेखेको छ नि 100 100 भनेर लेखेको छैन छाता नि त्यसपछि यहाँ त रु 1 भनेको छ 1 रुपैयाँको नोट रहेछ यहाँ पनि त्यस्तै अरु 100 का 10 का र 1 का नोटहरू छन् अब तपाईहरुलाई कसैले यो सब पै नोटहरू दियो भने कति छ भनेर भन्यो भने कसरी गन्ने होला यति धेरै पैसा छ गन्नै गाह्रो होला जस्तो छ गाह्रो हुन्छ त हुँदैन म सजिलो तरिका भन्छु पहिला सुरुमा 100 का नोट जतिलाई एकै ठाउँमा राखौं है त यहाँ 100 भयो यो 100 लाई पनि यही ल्याएर राखौं यो 100 लाई पनि यही ल्याएर राखौं त्यसपछि 10 का नोटहरू नि एकै ठाउँमा राखौं यो 10 लाई यहाँ राखौं यो 10 लाई पनि यहाँ राखौं यो 1 अहिले यता आउँछ हेर्नुस् है अब 1 को नोटलाई पनि मिलाएर त्यसै गरी 1 को सँगै राखौं ल हेर्नुस् त के भयो यता 100 का नोटहरू मात्र भए यता 10 का नोटहरू मात्र भए यता 1 का नोटहरू मात्र भए अब 100 को गनौं है त पहिला कतिवटा 100 भए 1 2 3 तीनवटा 100 का नोटहरू भए भनेपछि कति भयो होला त 300 भयो तीनवटा 100 ले कति भयो 300 भयो दुईवटा 10 का नोटहरू छन् 2 दशले कति हुन्छ भनेका थियौ स्याबास 2 दशले 20 भयो अनि तीनवटा त 1 का नोटहरू छन् 3 एकले कति भयो 3 नै भयो भनेपछि 300 2 10 र 3 एकले 23 भयो कति रुपैयाँ रहेछ त यहाँ 323 रुपैयाँ रहेछ यस्तै अरु पनि म ल हेर्नुस् है त अरु पनि नोटहरू देखाउँछु तर पहिला सुरुमा यहाँ 100 का कतिवटा ब्लकहरू छन् त गन्ती गर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 9 वटा ब्लकहरू छन् 9 वटा 100 ले कति हुन्छ भनेका थियौ हामीले 900 अब अर्को पनि 100 थपियो लौ जा 10 वटा 100 भए अहिलेसम्म हामीले त 10 वटा 100 को त कुरै गरेका थिएनौं 10 वटा 100 पो आए तपाईहरुलाई एउटा कुरो थाहा छ 10 वटा 100 हरुलाई पनि हामीले एउटा समूह बनाउँछौं अनि 10 वटा 100 को समूहलाई त 1000 भनिन्छ 10 वटा 100 को समूहलाई के भन्ने रहेछ 1000 भन्ने रहेछ ल हेर्नुस् त 10 100 बराबर चाहिँ कति हुँदो रहेछ 1000 हुँदो रहेछ नयाँ कुरो पनि थाहा पाइयो 10 वटा 100 बराबर त 1000 पो हुँदो रहेछ अब हो अहिलेको जस्तै कति धेरै पैसा यहाँ कति छ भनेर म भन्दिन तपाईहरुले पत्ता लगाउनु पर्छ 100 का नोट कतिवटा छन् होला 1 2 3 4 वटा 10 का नोट 1 2 3 4 5 वटा छन् 1 का नोट 1 2 3 4 5 6 वटा छन् भनेपछि कति भयो होला त यो चाहिँ तपाईहरुलाई गृह कार्य कति भयो तपाईहरुले कापीमा लेखेर राख्नु पर्छ है त अब यता हेरौं त एकजना सरले यहाँ के भन्नु भएको छ आजको कक्षामा के पढियो रे भनेर सोध्नु भयो अघिको जस्तै नानी आउनु भयो ल हेर्नुस् नानीले भन्नुहुन्छ देवनागरी संख्याङ्कन पद्धतिमा 1000 सम्मका संख्याहरूलाई स्थानमान तालिकामा प्रस्तुत गरी स्थानमान भन्न र पढ्न जानियो तपाईहरुले पनि 1000 सम्मका संख्याहरू भन्न जान्नु भयो 100 को समूह बनाउन जान्नु भयो अनि 10 को पनि जान्नु भयो 1 को नि जान्नु भयो एकैचोटी भन्न नि जान्नु भयो अन्तिममा त हामीले लास्टको दुईटालाई एकैचोटी भन्ने तरिका पनि थाहा पायौं झन् रमाइलो भयो ल अब यसै गरी आफ्नो पाठ्यपुस्तकमा भएका धेरै एक्सरसाइजहरू छन् ती सबै गर्नु होला गृह कार्यको रूपमा आजलाई यति नै गरौँ है त हामी फेरि भेट्छौं अर्को कक्षामा त्यतिन्जेलसम्ममा सबैले गृह कार्य गरेर बस्नुहोस् है त अहिलेलाई छुट्टिन्छु म सबैजनालाई पढिदिनु भयो धेरै धेरै धन्यवाद हस्त नमस्ते।